साथीहरु सबभन्दा पहिला तपाई यो भिडियो हेरेर आइहाल्नुस्। साथीहरु त्यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि हामीहरुलाई एउटै एपको आवश्यकता पर्छ जसको नाम छ भिफ्लाई। तपाईहरु सिम्पली हेर्नुस् यता यो प्ले स्टोरमा जानु होला अनि त्यता गएर लेख्नुस् भिफ्लाई। हेर्नुस् यता म लेखे भिफ्लाई अनि यो एप आफै आइहाल्छ। म अलरेडी इन्स्टल गरेको छु, तपाईहरु इन्स्टल गरिलिनु होला अनि त्यसपछि यसलाई ओपन गर्नु होला। जस्तै म टिकटकमा हेरिरहेको छु, सबैजना आफ्नो नामको टेटु यो केटीको एउटा केटीको हातमा बनाएर अनि त्यो टिकटकमा पोस्ट गरिरहेछ अनि निकै लाइक र फलोवर्स बढाइरहेको छ। त्यस्तो यदि बनाउन चाहनुहुन्छ भने हातवाला भने सिम्पली यता सर्चमा जानुस् अनि यता लेख्नुस् ARM अनि सर्च हान्दिनुस् अनि हेर्नुस् यो केटी आइहाल्छ। हेर्नुस् यो वाला अनि यसलाई स्टप गरे अनि यदि तपाई यसमा बनाउन चाहनुहुन्छ भने तपाईहरु सिम्पली यता हेर्नुस् यो टेक्स्टको अप्सन छ नि आई लभ यु लेखेको त्योमा ट्याप गर्नुस् अनि यसलाई पुरै मेटाइदिनुस्। अनि जस्तै मेरो नाम रहेछ करण.211 यो टिकटक आइडी त म आफ्नो नाम हाल्छु यता हेर्नुस् करण.211 अनि हेर्नुस् टिक हान्दिए यता टिक हान्दिनुस् अनि हेर्नुस् अब मेरो नाम यता हेराउँछ। हेर्नुस् हेर्नुभयो अनि तपाईहरु यदि यसमा म्युजिक अर्को चेन्ज गर्न चाहनुहुन्छ भने यता रिप्लेस म्युजिक अप्सन हेर्न सक्नुहुनेछ, त्योबाट म्युजिक पनि चेन्ज गर्न सक्नुहुनेछ अथवा तपाई डाइरेक्टली टिकटकमा पनि कुनै म्युजिक एउटा चुज गर्नु होला अनि त्योमा राख्लिनु होला। अनि तपाईको यो रेडी छ अब भिडियो अनि तपाईहरु अब यसलाई आफ्नो मोबाइलमा सेभ गर्नको लागि सिम्पली यो मेकमा ट्याप गर्नुस्। यता हेर्नुस् मेक अप्सन छ नि त्योमा ट्याप गर्नुस् अनि हेर्नुस् यो सेभ भइरहेछ तपाईको डिभाइसमा। अनि तपाईको डिभाइसमा यो सेभ भइहाल्यो। अनि अब जस्तै तपाईलाई यो छातीमा आफ्नो फोटो बनाएको यदि तपाईलाई बनाउनु छ सपोज त हेर्नुस् यता म छाती वाला दिइरहेको छु। हेर्नुस् यता मतलब चेस्ट लेख्नु यता हेर्नुस् CHEST मतलब छातीमा नि मान्छेहरु आफ्नो फोटो लगाएर अनि टिकटकमा पोस्ट गरिरहेछ। यदि तपाईहरु पनि त्यस्तो बनाउन चाहनुहुन्छ भने यता सिम्पली तपाई लेख्नु CHEST चेस्ट मतलब छातीमा हेराउँछ। हेर्नुस् हेर्नुस् यो छ हेर्नुस् योमा ट्याप गर्नुस् हेर्नुभयो अनि त्यसपछि सिम्पली तपाई यो स्टार्ट मेकिङमा ट्याप गर्नुस् अनि यो रिफ्रेश फोटो हेर्नु भइरहेछ त्योमा ट्याप गर्नुस् यो प्लस वाला आइकनमा अनि यताबाट एउटा फोटो कुनै सिलेक्ट गरिहाल्नुस्। जस्तै म आफ्नो कुनै एउटा फोटो लिइरहेछु। हेर्नुस् यो म लिँदैन जस्ट मान्नुस् कि म आफ्नो यही फोटो लिइहालेँ हैन। अनि यो फ्रेममा सिलेक्ट गरिलिनु होला जति ठुलो राख्नु छ तपाईलाई त्यति ठुलो। जस्तै म यति ठुलो राखे अनि यता टिक हान्दिनुस् अनि हेर्नुभयो कति झकास बनेछ। अनि यो दुईवटा इफेक्ट अहिले म टिकटकमा धेरै नै भाइरल भइरहेको हेरिरहेको छु, त्यसैले आज म यो टपिकमा भिडियो बनाइदिए तपाईलाई। अनि यता मेक हेर्नु भइरहेछ त्योमा ट्याप गर्नुहुन्छ भने तपाईको डिभाइसमा यो सेभ भइहाल्छ। अनि तपाईहरुले यता अझै फंक्सनहरु हेर्न सक्नुहुनेछ। हेर्नुस् तल आउनु होला तपाईलाई जुन जुन बनाउनु छ त्यस्तै नै केटी वाला हेर्नुस् यता यो केटी ब्युटीफुल फोन यो तपाईलाई जुन टपिकमा बनाउनु छ यताबाट बनाउन सक्नुहुनेछ। तर म त्यो दुईवटा हेरिरहेको छु आजभोलि धेरै नै भाइरल भइरहेछ टिकटकमा, त्यसैले म बनाइदिए। ल साथीहरु भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनुस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।